हामीले त हाम्रो पार्टीको महाधिवेशन गरिराखेका छौँ, अरूको महाधिवेशन होइन, हाम्रो पार्टीको महाधिवेशन। म उहाँलाई आह्वान गर्न चाहन्छु, झापा आएर गर्नुहोस् न महाधिवेशन। छ नि, जिल्ला खालि नै छ त, 77 त हामीले सिध्याएको छैन। कोही चुनाव कहीँबाट लडेको छ भन्दैमा जिल्लै उसको हुने र त्यहाँ अरूले पाइलो टेक्न नहुने। म त्यो बाटो हिँडेर गएँ भने उहाँले भन्न बेर छैन, मलाई सिध्याउन यही बाटो हिँड्नुपर्छ उसले। अलिकति ज्यादा दि हुँदैन र त्यसले गर्दा केही मान्छेहरू मलाई सिध्याउन यहीँ आएर महाधिवेशन गर्नुपर्छ भनेर इसाएको देख्दाखेरि सिपिजीलाई भने हो कि हामी किन बेकार अरूलाई भनेका ठाउँमा हामी किन हामीलाई तोकेर भनेको छैन होला कि जस्तो लाग्छ है मलाई। उहाँको निर्वाचन क्षेत्रमा गएर मैले गरेँ भन्ने लाग्छ भने मेरो निर्वाचन क्षेत्रमा आएर गर्नुहोस् न। उहाँ पनि दमकमा उहाँको छ, कम्युनिस्टहरूलाई एकता बनाउन चाहनुहुन्छ भन्ने। कम्युनिस्टहरू एकताबद्ध छन्, बाँकी रहेकालाई एकताबद्ध बनाउँछौँ। जो कम्युनिस्टका नाममा कम्युनिस्टको वर्ग ओढेका, राम नामी ओढेका, राधे राधे ओढेका, तर यसो माला पनि जप्तै गरेको तर आँखा चाहिँ अन्त अन्ततिर लगाइराखेकाहरू हो, त्यस्तालाई चाहिँ एकता गर्ने होइन। ऋषि धनजल धमलाजीले जनता जान्न चाहन्छन्, यसको जवाब दिनुहोस् 1, 2, 3। अर्कोको जवाब दिनुहोस् 1, 2, 3 भन्नु। 1, 2, 3 मात्रै किन, म 5 जवाब दिन चाहन्छु, 7 बुँदामा जवाब दिन चाहन्छु। जनता जान्न चाहन्छन् यो 3 चाहिँ किन। माधव कुमार नेपाललाई पार्टीको रूपमा निम्ता गर्न मिलेन। पार्टीको रूपमा किन निम्ता गर्न मिलेन भने 25 हाम्रो पार्टीले अनुशासनहीन क्रियाकलाप, पार्टी विरोधी क्रियाकलाप, विपक्षीसँग साँठगाँठ गरेर आफ्नो सरकार ढाल्ने र विपक्षीको सरकार बनाउने, माधव नेपालले नेतृत्व गरेको निष्कासित व्यक्तिहरूको गुटलाई नेकपा एमाले पार्टी भनेर मान्न सक्ने स्थिति रहेन। पार्टी नै होइन भने पार्टी भनेर निम्ता गर्ने कुरा भएन। नेकपा एमालेभित्र एउटा शब्द थियो, ल्याङल्याङ, कति ल्याङल्याङ भन्ने, एउटा ल्याङल्याङ भन्ने शब्द बडा प्रचलित भएको थियो। ल्याङल्याङ अन्त्य भयो। नेपालका सवारी साधनहरूले बोक्न भ्याउने जति सक्ने जति जनसमुदाय त्यहाँ उपस्थित हुनेछ, त्योभन्दा बढी कसरी ल्याउने र पैदल हिँडेर आउन सकिने ठाउँका मान्छे पैदल हिँडेर आउनेछन् र सबै भेहिकलका प्रयोग हुनेछन्। राहुलजीले मलाई चुनौती दिनुभएको छैन, तपाईँहरूले उहाँका शब्दहरूमा ध्यान दिनुहोस्, म प्रति उहाँले आदर सम्मान माया स्नेह देखाउनु भएको छ। अलिक बढी खट्नुहुन्छ, थकाइ लाग्यो कि आराम गर्ने हो कि, त्यसो भए म उठ्छु भन्नुभएको छ होइन, मैले पनि सुने त। उहाँले कुनै चुनौती भन्नुभएको छैन, उहाँले सुझाव दिनुभएको छ। यो सुझाव एक खालका निकै मान्छेहरूले मन पराउने खालको पनि सुझाव हो। यो सुझाव चाहिँ मैले अध्यक्ष नउठेर विश्राम लिए हुन्थ्यो भन्ने, अरू पनि पार्टी बाहिरका पनि केही मान्छेहरूको त्यो सुझाव छ। मेरो विरुद्धमा उठ्छु भन्छ कसैले, मैले उठ्ने नउठ्ने टुङ्गो त गरेको छैन अहिले, मैले उठ्ने नउठ्ने अहिलेसम्म कुनै निर्णय गरेको छैन। मैले उठ्ने टुङ्गो गरेँ भने मलाई निर्विरोध छोड्न पनि पाइन्छ, मलाई चुनौती दिन पनि पाइन्छ। मलाई कसैले चुनौती दिएमा त्यसलाई मैले स्वागत गर्छु, त्यसप्रति कुनै नराम्रो मान्नु हुँदैन र निर्विरोध हुन पाएको भए वा क्या एमाले निर्विरोध भयो अध्यक्ष भन्ने हुने, चुनौती भयो भने चाहिँ भएन भन्ने त्यस्तो केही पनि हुँदैन। लोकतन्त्रमा चुनौती स्वाभाविक कुरा हो, स्वाभाविक रूपमा लिनुपर्छ। त्यसकारण मैले मन पराएको वरिष्ठ उपाध्यक्ष त्यो हो जो या त निर्विरोध हुन्छ सबैले मान्छ या बढी भोट ल्याएर जित्छ। अगाडि म मन पराएर बस्दिनँ, परिणाम आएपछि मन पराउँछु, जो छानिन्छ उही हो मन पराएको। सबैलाई थाहा छ, नभने पनि भन्न नमिले पनि, अब आउने सरकारबाट नेकपा एमाले नै बहुमतमा आउने हो, त्यसैले सरकार बनाउने। हामी 2 महाधिवेशन गर्छौँ, उद्घाटन सत्र जो खुला हुनेछ र व्यापक जनसहभागिताका साथ हुनेछ, अर्को बन्द सत्र जहाँ प्रतिनिधिहरू मात्रै हुनेछ। यसपल्ट बन्द सत्रमा मुख्य रूपमा नेतृत्व निर्माणको काम हुनेछ, नेतृत्व चयनको काम। हामीले देश बनाउने नीतिहरू, कार्यक्रमहरू, योजनाहरू हाम्रो विधान महाधिवेशनबाट 2 अगाडि नै, पौने 2 अगाडि हामीले पारित गरिसकेका छौँ, सार्वजनिक भइसकेका छौँ। त्यसकारण हामी फेरि त्यसमा गइरहनु परेन। यसपल्ट मूल रूपमा हामी ती नीतिहरूको कार्यान्वयनका लागि
कस्तो नेतृत्वको टिम निर्माण गर्न उपयुक्त हुन्छ भन्ने कुरा 2000 भन्दा बढी लगभग 2200 प्रतिनिधिहरूलाई सुम्पिँदैछ र उहाँहरूले पार्टीको उपयुक्त नेतृत्व निर्माण गर्नुहुनेछ। देशका अहिलेका समस्याहरू के हुन्, कसरी समाधान गर्न सकिन्छ, अब देशलाई कस्ता नीति कार्यक्रम व्यवहार र आचरणका साथ अगाडि बढाउन सकिन्छ, त्यस कुरामा हामीले आफ्ना दृष्टिकोण अगाडि सारिसकेको हुनाले अब ती नीतिहरूको र तिनको कार्यान्वयनको प्रभावकारिता, त्यसका लागि नेतृत्व निर्माण अहिलेको महाधिवेशनको मुख्य एजेन्डा हो। स्वाभाविक रूपमा नेकपा एमाले जस्तो पार्टीको अस्ति गोदावरीमा हामीले जनसहभागिता सहितको उद्घाटन सत्र गरेनौँ, तर 6347 प्रतिनिधिहरू प्रतिनिधिकै रूपमा उपस्थित गराएर 8000 भन्दा बढी आसपासमा समेत गर्दा परिचालन गरेर महाधिवेशन गरेका थियौँ र सामान्यतः भन्ने हो भने साधारणतया मानिसहरूले गर्ने पार्टीहरूले गर्ने आमसभा जत्रो त बन्द सत्र नै थियो 6347। सँगसँगै हामीले त्यस्तो पार्टी जसले ती नीतिहरू कार्यान्वयन गरेर देशको समस्या समाधान गर्ने र देशलाई अगाडि बढाउने अभिभावक आफ्नो काममा बोकेको ठान्दछ, त्यस्तो पार्टीको सञ्चालनका लागि पार्टी सञ्चालनका नियम विधि, त्यसको वैधानिक व्यवस्था, पार्टीगत वैधानिक व्यवस्था कस्तो हुन्छ र त्यसको तादात्म्यता नेपालको संविधान, नेपालका कानुन र त्यस अधीनमा रहेर पार्टी सञ्चालनको विधिगत व्यवस्था त्यो पनि विधान महाधिवेशनबाट सम्पन्न गरिसकेका छौँ। अब यस सम्बन्धमा योभन्दा बढी मैले केही भनिरहनु पर्ला जस्तो लाग्दैन। अहिले कोभिडको समय भएको हुनाले धेरै ठुलो बाहिरबाट आउने डेलिगेसन अथवा विदेशी डेलिगेसन, विदेशी प्रतिनिधिमण्डलहरू त्यति ठुलो सङ्ख्यामा हुँदैनन् किनभने कोभिडको समय छ, त्यस कारण हामीले अप्सन दिएका छौँ, त्यसअनुसार नै ठिकै सङ्ख्यामा आउनेछन्। नेपालका सवारी साधनहरूले बोक्न भ्याउने जति सक्ने जति जनसमुदाय त्यहाँ उपस्थित हुनेछ, त्योभन्दा बढी कसरी ल्याउने र पैदल हिँडेर आउन सकिने ठाउँका मान्छे पैदल हिँडेर आउनेछन् र सबै भेहिकलका प्रयोग हुनेछन्। त्यसबाट केही सबै भन्नाले केही निजी भेहिकलहरू त नजालन्, बाँकी सार्वजनिक ठुला सवारी साधनहरू, लामो दुरीमा चल्ने सवारी साधनहरू, बसहरूको मैले कुरा गरेको हुँ, तिनीहरूले बोक्न सक्ने भ्याउन सक्ने सम्मको उपस्थिति त्यहाँ हुनेछ। कति छ नेपालका बसहरूको क्यापेसिटी त्यो कति आँकडा छैन मसँग, तर एकपल्टमा उनीहरू एक दिनमा कति बोक्न सक्छन् त्यो अनुसारको त्यहाँ उपस्थिति हुनेछ। हामीले न्यूनतम रूपमा पनि 5,00,000 बढी आवागमनको सुविधा छ नेपालमा भन्ने ठानेको छ। जनसहभागिताको कमी हुँदैन, त्यो जनसहभागितालाई वहन गर्ने वाहनहरूको चाहिँ कमी हुनसक्छ, त्यसकारण उपस्थिति हामीले 10,00,000 गराउन, 15,00,000 गराउन, 20,00,000 गराउन सक्ने भए पनि सवारी साधनहरूको उपलब्धताको सीमाले
त्यसको सीमालाई पक्कै सीमित गर्नेछ, निर्धारण गर्नेछ। बाँकी नेकपा एमालेको महाधिवेशन, नेकपा एमालेको महाधिवेशनै जस्तो हुन्छ भन्ने कुरा अस्ति विधान महाधिवेशनबाट पनि स्पष्ट भएको छ। अब म अरू धेरै कुरा भन्नभन्दा यो अन्तर्क्रिया हो। अहिले मैले राजनीतिक कुनै मन्तव्य राख्ने भन्दा सम्पादकज्यूहरूसँग को अन्तर्क्रियामा महत्त्व दिन उपयुक्त हुन्छ भन्ने ठानेको छु। म साथीहरूलाई आफ्ना प्रश्न जिज्ञासा आदि राख्न आग्रह गर्छु। महत्त्वपूर्ण प्रश्न उठाउनु भयो भन्ने कुरा यताबाट पनि सही छाप भएकोले जनपुष्टि हो। एउटा अलिकति मिसइन्टरप्रिटेसन गर्नु हुँदैन कि जस्तो लाग्छ। राहुलजीले मलाई चुनौती दिनुभएको छैन। तपाईँहरूले उहाँका शब्दहरूमा ध्यान दिनुहोस्, म प्रति उहाँले आदर सम्मान माया स्नेह देखाउनु भएको छ। अलिक बढी खट्नुहुन्छ, थकाइ लाग्यो कि आराम गर्ने हो कि, त्यसो भए म उठ्छु भन्नुभएको छ होइन, मैले पनि सुने। त उहाँले कुनै चुनौती भन्नुभएको छैन, उहाँले सुझाव दिनुभएको छ। उहाँको स्नेहपूर्ण सुझावबाट म प्रभावित छु, राम्रो हो। यो सुझाव एक खालका निकै मान्छेहरूले मन पराउने खालको पनि सुझाव हो। यो सुझाव चाहिँ मैले अध्यक्ष नउठेर विश्राम लिए हुन्थ्यो भन्ने अरू पनि पार्टी बाहिरका पनि केही मान्छेहरूको त्यो सुझाव छ, त्यो यसो देखिन्छ। तर राहुलजीको त्यो होइन, उहाँले चाहिँ म प्रति अत्यन्तै स्नेहभाव देखाउनु भएको छ। एउटा नेकपा एमाले लोकतान्त्रिक पार्टी हो, यसमा कुनै प्रकारको जोर जुलुम प्रकार वा दबाब हुँदैन। मेरो विरुद्धमा उठ्छु भन्छ कसैले, मैले उठ्ने नउठ्ने टुङ्गो त गरेको छैन अहिले। मैले उठ्ने टुङ्गो गरेँ भने मलाई निर्विरोध छोड्न पनि पाइन्छ, मलाई चुनौती दिन पनि पाइन्छ। मलाई कसैले चुनौती दिएमा त्यसलाई मैले स्वागत गर्छु, त्यसप्रति कुनै नराम्रो मान्नु हुँदैन। र निर्विरोध हुन पाएको भए वा क्या एमाले निर्विरोध भयो अध्यक्ष भन्ने हुने, चुनौती भयो भने चाहिँ भएन भन्ने त्यस्तो केही पनि हुँदैन। लोकतन्त्रमा चुनौती स्वाभाविक कुरा हो, स्वाभाविक रूपमा लिनुपर्छ। र म कसैलाई हुन्छ नि, मैले म यदि उठ्ने भएँ भने मैले कसैलाई नउठे हुन्थ्यो भन्ने पनि भन्दिनँ, किनभने त्यो आफै म एउटा अध्यक्षको पदमा भएको मान्छेले तपाईँ नउठ्दिए हुन्थ्यो भन्ने कुरा सामान्य शब्दमा पनि आग्रह गर्दा पनि दबाब पर्न सक्छ। दबाब दिने मेरो कुनै मनसाय हुँदैन, छैन। त्यस कारण म कसैलाई अलिकति पनि दबाब महसुस हुने खालको कुनै व्यवहार अभिव्यक्ति केही पनि गर्दिनँ। त्यसकारण मैले उठ्ने नउठ्ने अहिलेसम्म कुनै निर्णय गरेको छैन। उठ्ने भएँ भने अरूलाई नउठ्नु पनि भन्दिनँ, खुसीको कुरा हो। जहाँसम्म हाम्रो विधानले वरिष्ठ उपाध्यक्षको व्यवस्था गर्नुभएको छ, मैले मन पराएको वरिष्ठ उपाध्यक्ष त्यो हो जो या त निर्विरोध हुन्छ, सबैले मान्छ, या बढी भोट ल्याएर जित्छ। त्यो सबभन्दा बढी मन पराएको महासचिव पनि त्यस्तै हो, या त निर्विरोध हुन्छ या सबभन्दा बढी भोट ल्याउँछ, त्यो मैले सबभन्दा बढी मन पराउँछु। किन कार्यकर्ताको प्रतिनिधिहरूको जुन इच्छा छ त्यो इच्छाभन्दा बाहिर गएर मलाई यो प्रतिनिधिहरूले छानेको यो पदाधिकारी मन परेन भनेर म उहाँहरूको पदाधिकार महाधिवेशनको गरिमा
उहाँहरूको छनौटको अधिकार, उहाँहरूको निर्णय त्यसलाई किञ्चित अनादर गर्न सक्दिन। त्यसकारण त्यही मान्छे मैले सबभन्दा मन पराएको हुनेछ। अगाडि म मन पराएर बस्दिनँ, परिणाम आएपछि मन पराउँछु। जो छानिन्छ उही हो मन पराएको मान्छे, परिणाम आएपछि। अरूको हकमा पनि मैले भन्ने गरेको छु, पार्टीभित्र समझदारी, सहमति र एकता बहुतै महत्त्वपूर्ण कुरा हो। यो यसलाई हामीले प्राथमिकतामा राख्नुपर्दछ। तर यसो गरिरहँदा लोकतान्त्रिक अभ्यासलाई अलिकति पनि नजरअन्दाज गर्न मिल्दैन। लोकतान्त्रिक अभ्यास र अधिकारलाई अलिकति पनि नजरअन्दाज नगरिकन यदि सहमति हुन्छ या प्रतिस्पर्धीहरूका बिचमा सहमति हुन्छ भने राम्रो कुरा हो। मैले अध्यक्षको हिसाबले पनि स्वागत गर्छु त्यस कुरालाई। सहमति हुँदैन भने म कसैलाई कर काम गरेर सहमति गर गर भनेर चाहिँ भन्दिनँ, किनभने उसलाई पनि जित्छु भन्ने लागिराख्या होला, मैले किन उसको अवसरमा बाजु हाल्ने? अर्कोलाई पनि जित्छु भन्ने लागेको होला, मैले किन अवसरमा बाजु हाल्ने? त्यसकारण म अवसरमा बाजु हाल्दिनँ। म यदि अध्यक्षको उम्मेदवार भएँ भने पनि त्यही हो, म कसैलाई कसैको अवसरमा बाजु हाल्दिनँ। म निर्वाचित भएँ भने सबैको अध्यक्ष, सिङ्गै पार्टीको अध्यक्षको रूपमा मैले व्यवहार गर्नुपर्छ, गर्छु। त्यसकारण यो मन परेको मेरो, यो अर्काको भन्ने कुरा छैन। पार्टीका सबै नेताहरू, सबै कार्यकर्ता मेरो नजरमा उस्तै हो, सबै निकट हुनुहुन्छ। तपाईँलाई बधाई दिन चाहन्छु। अरू साथीहरूको प्रश्न केही छ कि यसैको जवाब दिने? ऋषि धनञ्जल धमलाजीले जनता जान्न चाहन्छन्, यसको जवाब दिनुहोस् एक दुई तिन। अर्कोको जवाब दिनुहोस् एक दुई तिन भन्नु, एक दुई तिनमा मात्रै किन, म पाँचवटा जवाब दिन चाहन्छु, सातवटा बन्दामा जवाब दिन चाहन्छु। जनता जान्न चाहन्छन् यो तिनवटै चाहिँ किन, धमलाजीको कुरा। चितवन महाधिवेशनले दिने सन्देश के हो भनेर उहाँले सोध्नुभएको छ। एउटा, नेकपा एमाले फुट्यो, कमजोर भयो आदि इत्यादि कुरा छन्। तिनीहरूमध्ये एउटा सत्य कुरा के हो भने, सत्ता पक्षमा थियो, सरकारमा थियो एमाले, प्रतिपक्षमा गयो। सत्य कुरा यति हो। शक्तिमा यो एउटा ठुलो शुद्धिकरण, सुदृढीकरणको मौका पनि मिलेको छ र पार्टी लामो समयपछि एक लय एक तालमा अगाडि बढ्ने अवसर मिलेको छ। अहिले कुनै पनि चिजको एउटा मात्रै पाटो हुँदैन। केही मानिसहरू चोइटिए, केही मानिसहरू चोइटिएर जाँदा, केही व्यक्तिहरू चोइटिनु एउटा कुरा हो, त्यसले शुद्धिकरण सुदृढीकरणका लागि एउटा, अरूतिर कति भएको नि, सञ्चार माध्यममा पनि अलिक आयो, नेकपा एमालेभित्र एउटा शब्द थियो, ल्याङल्याङ, कति कति ल्याङल्याङ भन्ने, एउटा ल्याङल्याङ भन्ने शब्द बडा प्रचलित भएको थियो। ल्याङल्याङ अन्त्य भयो र नेकपा एमालेको न मतदाता घटिया छ न केही, हामीले निर्वाचित गराएका केही मानिसहरू बिग्रिए, केही मानिसहरू भ्रममा परे, पार्टी छोडे, केही मानिसहरू, त्यति हो। तर त्योभन्दा बढी पार्टी प्रवेश गर्ने, तपाईँहरू सुन्नुहुन्छ होला, कति मान्छेले पार्टी छोडेका थिए, दिनमा कति प्रवेश गरिरहेका छन्। एक ठाउँमा प्रवेश गर्दा 900, 1000, 1200, 1500, 2000, 3000 का सङ्ख्याले प्रवेश गरिराखेका छन् र 4500 सम्मले एक दिनमा प्रवेश गरिराखेका छन्। अस्ति नेपालगञ्जमा
यहाँहरूले देख्नुभयो, मङ्सिर 1 गते नेपालगञ्जमा आयोजित प्रवेश कार्यक्रममा 4500 मानिसहरू प्रवेश गरे, चर्चित नेताहरूसहित। त्यसभन्दा अगाडि 29 गते धनकुटामा 900 मान्छे त्यस दिन प्रवेश गराइयो, अरू साथीहरू प्रवेश गर्न भ्याइएन, अरू पछि गराउने भनियो। त्यसभन्दा अगाडि झापामा 3000 मान्छे एक दिन प्रवेश गराइयो, भ्याइएन, 1500 लिस्ट बाँकी रह्यो, अर्को दिन फेरि गराउँला भनियो। तसर्थ नेकपा एमाले एकजुट छ, सुदृढ छ, व्यापक छ, विस्तृत छ भन्ने सन्देश। जनता नेकपा एमालेको साथमा छ भन्ने सन्देश। नेकपा एमालेका विचारहरू मलाई अत्यन्त खुसी लाग्यो। नेकपा एमाले विधान महाधिवेशनबाट आफ्ना राष्ट्र निर्माण सम्बन्धी, आफ्ना विदेश नीति सम्बन्धी, आन्तरिक नीति सम्बन्धी, राष्ट्र निर्माणका निम्ति विकासका विभिन्न क्षेत्रका नीतिहरू प्रस्तुत गर्यो। सङ्गठन सञ्चालन सम्बन्धी लोकतान्त्रिक विधि के हुनसक्छ त्यो प्रस्तुत गर्यो। त्यसमाथि कुनै नकारात्मक टिप्पणी आउन सकेन। प्रतिपक्षीय राजनीतिक शक्तिहरूबाट पनि, पार्टीहरूबाट पनि आएन। बौद्धिक जगतबाट पनि कुनै नकारात्मक या आलोचनात्मक वा असहमतिका स्वरहरू वा टिप्पणीहरू आएन। बडो खुसीको कुरा। नेपालमा हामीले संविधान जारी गर्दा डिबेट रह्यो, तर नेकपा एमाले जसरी सर्वसम्मत रूपमा आफ्ना नीतिहरू पारित गरेर प्रस्तुत गर्यो, त्यसै गरी सिङ्गो देशको असहमतिको आवाज सुनिएन। यो नीतिमा यस्तो असहमति भन्ने आवाज सुनिएन र एउटा राष्ट्रिय सहमतिको, नीतिगत सहमतिको वातावरण, राष्ट्र निर्माणको सम्बन्धमा नीतिगत सहमतिको वातावरण देखियो। किन देशको सबभन्दा ठुलो पार्टीको महाधिवेशनले राष्ट्र निर्माणका नीतिहरू अगाडि सार्यो। सबैलाई थाहा छ, नभने पनि भन्न नमिले पनि, अब आउने सरकारबाट नेकपा एमाले नै बहुमतमा आउने हो, त्यसैले सरकार बनाउने, सबैलाई थाहा छ। अहिले नै सबैले भन्न मिलेन, हामीले साँचो कुरा बोल्न नमिल्ने कुरा छैन, अरू कतिपयलाई त भन्न मिल्दैन, त्यो हामीले बुझेका छौँ। त्यसो भएर अब ती नीतिहरू एक ढङ्गले भन्यो भने राष्ट्रिय रूपमा नै डिस्प्युट बिना एडप्टेड, 2 महिनासम्म कुनै पनि विद्वान बुद्धिजीवी आलोचक समीक्षक कसैको पनि, त्यो त राष्ट्र निर्माण सम्बन्धी नीतिहरू हो नि, यसमा त बहस आउन सक्थ्यो, प्रतिक्रिया आउन सक्थ्यो, टिप्पणीहरू आउन सक्थ्यो, आलोचना आउन सक्थ्यो, त्यस्तो केही पनि भएन। त्यस कारण त्यसलाई मैले एउटा सकारात्मक रूपमा लिएको छु र अब त्यसलाई कार्यान्वयन गर्ने टिम पनि ठिक ढङ्गले आयो भन्ने त्यसले सन्देश दिनेछ। र धेरै भनौँ भने 3 मात्रै भन्नु भने छ, योभन्दा बढी नगर्नु यसमा। अर्को चाहिँ माधव कुमार नेपाललाई पार्टीको रूपमा निम्ता गर्न मिलेन। पार्टीको रूपमा किन निम्ता गर्न मिलेन भने 25 गते हाम्रो पार्टीले अनुशासनहीन क्रियाकलाप, पार्टी विरोधी क्रियाकलाप, विपक्षीसँग साँठगाँठ गरेर आफ्नो सरकार ढाल्ने र विपक्षीको सरकार बनाउने खालका लोकतन्त्रमा नसुहाउने पार्टी विरोधी र प्रकारान्तरले देशको अहितमा काम गरेको हुनाले साउन 25 गते कारवाही गरेर निष्कासन माधव नेपाल समेतका व्यक्तिहरूलाई गरिएको थियो। त्यो कुरा भदौ 1 गते संसद सचिवालयमा दिइएको थियो, जानकारी गराइएको छ र निर्वाचन आयोगलाई पनि त्यसै दिन जानकारी गराइएको छ। तर पर्खी पर्खिकन निष्कासन गरेका व्यक्तिहरूलाई लिएर चलिरहेको संसद विघटन के अरे बन्द गरेर मध्यरातमा संसद बन्द गर्ने, भोलिपल्ट बिहान अध्यादेश प्रस्तुत गर्ने,
र एमाले फुटाउनका लागि अध्यादेश 20% स्थापित प्रतिष्ठित सञ्चार माध्यमहरू र सुविख्यात बुद्धिजीवीहरू 40% उहाँ राख्दाखेरि हिजो अघिल्लो सरकारको चर्को विरोध गरिएको थियो त्यो चर्को विरोध 20% राखेर उहाँ राख्दाखेरि गरिएन पहिले अदालतले खारिज गरेको थियो अध्यादेश संसद नचलेका बेला संसद चलिरहेको संसदलाई 12 बजे राति अन्त्य गरेर अनि बिहान जारी गर्ने कुरा असंसदीय र छलपूर्ण थियो यी सबै कुराले नेकपा एमालेका विरुद्ध असंवैधानिक गैर कानुनी षड्यन्त्रपूर्ण अलोकतान्त्रिक क्रियाकलाप भएको थियो र पार्टी फुटाउने चेष्टा भएको थियो त्यसकारण माधव नेपाललाई र माधव नेपालले नेतृत्व गरेको निष्कासित व्यक्तिहरूको गुटलाई नेकपा एमालेले पार्टी भनेर मान्न सक्ने स्थिति रहेन पार्टी नै होइन भने पार्टी भनेर निम्ता गर्ने कुरा भएन हामीले सामान्यत पार्टी बाहेक व्यक्तिहरूलाई सञ्चार माध्यमलाई निमन्त्रणा गरेका छौँ यहाँहरू सबैलाई निमन्त्रणा छ अरू व्यक्ति व्यक्ति छानेर हामीले त्यसरी निमन्त्रणा गरिरहेका छैनौँ कलाकारहरूलाई निमन्त्रणा गरेका छौँ सञ्चार माध्यमहरूलाई निमन्त्रणा गरेका छौँ यहाँहरूलाई स्वागत छ अवश्य पाल्नुहोला अरू व्यक्तिहरूलाई हामीले व्यक्तिगत तवरमा निम्ता गर्ने गरेका छैनौँ महाधिवेशन कहाँ गर्ने भन्ने समस्या हुने भयो पछिल्लोपल्ट प्रचण्डजी चितौन चुनाव लड्न जानुभयो पहिले रोल्पा जानुभयो रोल्पातिर महाधिवेशन गरौँ भने पहिले उहाँले लडेका ठाउँ सिराहातिर गरौँ भने अलिक पछि लडेका ठाउँ काठमाडौँमा गर्दा उहाँ काठमाडौँ पनि चुनाव लडेका ठाउँ पछिल्लोपल्ट उहाँ चितौनमा चुनाव लड्नुभयो हामीले त हाम्रो पार्टीको महाधिवेशन गरिराखेका छौँ अरूको महाधिवेशन होइन हाम्रो पार्टीको महाधिवेशन म उहाँलाई आह्वान गर्न चाहन्छु झापा आएर गर्नुहोस् न महाधिवेशन छ नि जिल्ला खाली नै छ त 77 त हामीले सिध्याएको छैन कोही चुनाव कहीँबाट लडेको छ भन्दैमा जिल्लै उसको हुने र त्यहाँ अरूले पाइलो टेक्न नहुने म त्यो बाटो हिँडेर गएँ भने उहाँले भन्न बेर छैन मलाई सिध्याउन यही बाटो हिँड्नुपर्छ उसले अलिकति ज्यादती हुँदैन र त्यसले गर्दा हामी हाम्रो महाधिवेशन गर्दैछौँ उहाँको भनाइ तपाईँहरूले एमाले भनेको खोइ एमाले नै भन्नुभएको छ कि छैन मलाई थाहा छैन तर हामीलाई होइन कि जस्तो पनि मलाई लाग्यो किनभने नेकपा माले सिपी मैनालीजीको नेतृत्वको पार्टीले चितौनमै महाधिवेशन गरेर हिँडेकै भोलिपल्ट उहाँले केही मान्छेहरू मलाई सिध्याउन यहीँ आएर महाधिवेशन गर्नुपर्छ भनेर रिसाएको देख्दाखेरि सिपिजीलाई भने हो कि हामी किन बेकार अरूलाई भनेका ठाउँमा हामी किन हामीलाई तोकेर भने छैन होला कि जस्तो लाग्छ है मलाई सिपिजीलाई भने हो कि हामीलाई नै भन्न खोज्नु भएको हो भने त उहाँसँग हाम्रो कुनै लिनु दिनुको कुरै होइन उहाँ आफ्नो पार्टी चलाउनुहुन्छ उहाँको निर्वाचन क्षेत्रमा गएर मैले गरेँ भन्ने लाग्छ भने मेरो निर्वाचन क्षेत्रमा आएर गर्नुहोस् न उहाँ पनि दमकमा दमकमा गरे हुन्छ अब अर्को तेस्रो प्रश्न उहाँको छ 3 नम्बर प्रश्न उहाँको छ कम्युनिस्टहरूलाई एकता बनाउन चाहनुहुन्छ भन्ने कम्युनिस्टहरू एकताबद्ध छन् बाँकी रहेकाहरूलाई एकताबद्ध बनाउँछौँ जो कम्युनिस्टका नाममा कम्युनिस्टको वर्ग ओढेका राम नामी ओढेका राधे राधे ओढेका तर यसो माला पनि जप्तै गरेको तर आँखा चाहिँ अन्ततिर लगाइराखेकाहरू त्यस्तालाई चाहिँ एकता गर्ने होइन तपाईँको 3 प्रश्न सिद्धियो हामीले राष्ट्रिय निर्वाचनमा पनि उपनिर्वाचनमा इलेक्ट्रोनिक भोटिङको प्रयोग गरिसकेका हौँ कैलालीमा प्रयोग भएका होइन उपचुनावमा कैलालीमा पनि भएको छ र बिना अब्जेक्सन त्यहाँ राम्रो त्यसको परिणाम देखिएको छ
म यस सम्बन्धी विज्ञ होइन, मैले पनि भोट कसरी गर्ने भन्ने सम्बन्धमा हेरेँ र त्यो भोटिङ मेसिनका चालक सञ्चालकहरूले त्यसको ब्रिफिङ गर्नुभयो र भोट कसरी खसाउने भन्ने कुरामा पार्टीको तर्फबाट त्यसको हेरविचार गर्ने, त्यसको प्रयोग गरिहेर्ने, त्यसलाई छोएर भोट हालिहेर्ने, भोट बदर गरिहेर्ने, एउटा गलत ठाउँमा परेछ भने बदर गरिहेर्ने, फेरि सच्याएर अर्को ठाउँमा हेरिहेर्ने आदि कुराहरूको अभ्यास भीम रावलजीले गर्नुभयो र उहाँले गरेपछि मैले हेरेँ र मलाई भोट खसाउन पनि जाने जस्तो लाग्यो। उहाँले राम्रै अभ्यास गर्नुभयो र उहाँ सन्तुष्ट भएको देखेपछि म पनि सन्तुष्टै भएँ। हाम्रो तर्फबाट उहाँले राम्ररी त्यसको निरीक्षण गर्नुभयो र अब मैले छोएको चाहिँ छैन, उहाँले चाहिँ भोटसोट हाल्नुभयो, त्यसमा गएर त्यो प्रयोगात्मक कामहरू उहाँले गर्नुभयो र कहाँ भने अब त मलाई एकदिन त्यसको एसेम्बल गरे हो कि ओरिजिनल यहाँ बने हो कि बाहिरबाट ल्याएको हो कि त्यो चाहिँ मैले त्यति जानकारी राख्दिनँ। नेपाली संस्कृतिको बारेमा, नेपालको हाम्रो इतिहासको बारेमा, गौरवपूर्ण इतिहास, गौरवपूर्ण संस्कृति, सांस्कृतिक विविधता, सांस्कृतिक सम्पदाको उत्कृष्टता आदिको बारेमा नेकपा एमाले सचेत छ, हामी पनि सचेत छौँ र तत्सम्बन्धमा हाम्रा नीतिहरूमा पनि नेपालको संस्कृतिको सम्बन्धमा हामीले बोलेका छौँ र त्यसलाई हामीहरू अगाडि बढाउँछौँ। अमितजीले एउटा राख्नुभयो जिज्ञासामा, पदाधिकारीमा चाहिँ सहमति खोज्नुहुन्छ कि केन्द्रीय समिति समेतमा सहमति खोज्नुहुन्छ भन्ने कुरामा, साथीहरू बिना कर्का सहमतिमा जानुहुन्छ भने सबै ठाउँमा सहमति गरे हुन्छ, तर लोकतान्त्रिक अभ्यासलाई मेरो कारणले कुनै प्रकारको दबाब जन्ने कुरा, मैले आग्रह मात्रै गर्दा पनि दबाब पर्न सक्छ, त्यस कारण म आग्रह पनि नगरी बस्छु भने म दबाब जन्ने, दबाब पुग्ने खालका मनोवैज्ञानिक पनि कुनै कुरा गर्दैन। मेरो इच्छा यदि कसैले सोध्छ भने मिलेर जानु सबभन्दा राम्रो, त्यस कारण सहमतिका साथ साथीहरू जानुभयो ठिक छ, अध्यक्षमा लड्नुहुन्छ लड्नुहुन्न सहमति हुन्छ सबभन्दा राम्रो, वर्ष कर लगाएर उठिदिनुहोस् न भन्नु परोस् न, म पनि उठ्छु म पनि उठ्छुको त छाड मछाड भन्दा कर लगाएर उठिदिनुहोस् भन्न परोस् न, वरिष्ठ उपाध्यक्षदेखि उपाध्यक्षहरू, महासचिव, उपमहासचिव, सचिवहरू सबै ठाउँमा चाहिँ तपाईँ बसिदिनुहोस् भन्नु परोस् न उहाँको कामको मूल्याङ्कन हेरेर, त्यो विधि एकदम राम्रो हो, त्यसमा सहमति हुनु राम्रो हो, भएन भने चुनाव हुनु राम्रो, कहीँ पनि पदाधिकारीमा पनि त्यही कुरा हो, केन्द्रीय कमिटीमा पनि त्यही कुरा हो। त्यस कारण मैले त्यो घुमाइ फिराइ कुनै पनि हिसाबले सहमतिका लागि दबाबको नीति लिन्न, लोकतन्त्र भनेर सहमति बन्न नदिने खालको उक्साउने खालको कुरा पनि म गर्दिनँ, त्यस कारण मेरो यसमा सन्तुलित नीति रहेको छ, साथीहरूले आफ्नो अधिकारको उपभोग उच्च स्तरमा गर्नु। एउटा सृजना घिमिरेले सोध्नुभएको छ, धेरै पक्षको व्यवस्थापन गर्नुपर्ने भएको हुनाले माओवादी पक्ष, हामीहरू पार्टीमा पस्नभन्दा अगाडि को पूर्व माओवादी थियो, को पूर्व के थियो भन्ने कुरा होला, को हिजो कहाँनेरी थियो त्यो एउटा कुरा होला, एक ठाउँमा भइसकेपछि फेरि हामी एक ठाउँमा छौँ, त्यस कारण
यो पक्षको व्यवस्थापन त्यो पक्षको व्यवस्थापन भन्ने कुरा छैन हुँदैन। हाम्रो काम नेताहरूको व्यवस्थापनमा अल्झिने होइन, हाम्रो काम देशका जनताका समस्याहरूको समाधान गर्ने, त्यसका निम्ति ध्यान दिने, त्यसका निम्ति अल्झिने हो। अब कुन नेताको व्यवस्थापन के, पहिलेको व्यवस्थापन भनेको चुनाव लडेर भोट ल्याउनुपर्छ। जुन पदमा भोट ल्याएर जित्छ त्यही हो व्यवस्थापन, ल्याएर जितेन भने नो व्यवस्थापन। त्यस कारण यो पक्षको व्यवस्थापन, ऊ पक्षको व्यवस्थापन गर्न थाल्यो भने त्यही व्यवस्थापनमा पार्टीभित्र पक्षीय विपक्षीयको निरन्तरता अथवा नयाँ सिर्जना यस्ता खालका अभ्यासहरू हामी गर्दैनौँ। पार्टी एउटा छ, एउटा पार्टी, एउटा नेतृत्व, एउटा केन्द्रीय कमिटी हुन्छ, त्यसमा व्यक्तिहरू फरक फरक, एउटा स्थायी कमिटी हुन्छ, एउटा सचिवालय हुन्छ, पदाधिकारीहरूको समूह, त्यो एउटा हुन्छ। यसको पक्षबाट यतिजना, यसको पक्षबाट यतिजना गरेर सचिवालय पनि बन्दैन, स्थायी कमिटी पनि बन्दैन, केन्द्रीय कमिटी पनि बन्दैन। यसको पक्षबाट यतिजना, यसको पक्षबाट यतिजना भयो भने त्यो सधैँ पक्ष भइरहने हो नि त। त्यो पार्टी त एकजुट त कहिले पनि नहुने हो। हाम्रो कार्यकर्ताहरूको पनि चाहना त्यो होइन, जनताको पनि त चाहना त्यो होइन। त्यस कारण हाम्रोमा त्यस्तो कुराहरू छैन। हाम्रोमा नेताहरूको व्यवस्थापन मुख्य कुरा होइन र प्रवृत्तिहरू पक्षहरू कायम राख्ने कुरा होइन। हामी अन्तर्भूलित भएर एउटा पार्टी एउटा सङ्गठनको रूपमा आबद्ध भएर अगाडि बढ्छौँ। मलाई लाग्छ अहिलेसम्म आएका प्रश्नहरू सोध्नुभएको छ। मैले मञ्च बनाउन अलिकति खर्च त लाग्ने नै भयो। तपाईँहरूलाई एउटा कुरा म भन्न चाहन्छु। अब ठुलो परिवार भएपछि खाना खर्च नै ठुलो हुन्छ। परिवार जब ठुलो छ त्यो परिवारमा खाना खर्च नै ठुलो हुन्छ। चामलै धेरै लाग्छ, दालै धेरै लाग्छ, सब्जी नै धेरै लाग्छ। एमाले जस्तो पार्टीको मञ्च होस् कि अरू, मैले अघि नै भने नि नेपालमा सार्वजनिक सवारी साधनहरू खास गरी लामो दुरीका ठुला सवारी साधनहरूले बोक्न सक्ने जति मान्छे बाँकी रहँदैन। त्योभन्दा बढी त अब हिँडेर आउने कुरा भएन टाढा टाढाबाट। हो त्यस्तै हुन्छ त्यो नेकपा एमालेको, त्यसमा पनि खर्च लाग्छ। अनुत्पादक भोगी भन्नु हो, अनुत्पादक अलिकति हुन्छ, के अनुपादकै हुन्छ। जस्तो अथवा त्यसलाई छोडिदिउँ, अनुत्पादकै हुन्छन् कतिपय कुराहरू। मञ्च व्यवस्थापन, मञ्च त बनाउनै पर्छ। मञ्च विशालै हुन्छ, केन्द्रीय कमिटीका सदस्यहरू मञ्चासी नै हुने होला। अर्केस्ट्रा एक साइडपट्टि 72 त अर्केस्ट्रा, त्यो राष्ट्रिय धुन बजाउने आर्टिस्टहरू नै हुन्छन्, अर्कोपट्टि विदेशी पाहुनाहरू होला। त्यसो गर्दाखेरि विशालै मञ्च हुन्छ, विशाल मञ्च, ढुक्कले बस्न मिल्ने नभाँचिने खालको पनि चाहियो। मैले सोधेको छैन त्यो कालीगढहरूको नागरिकता कहाँको हो भनेर, त्यो सोधेको छैन। त्यस सम्बन्धी बनाउने साथीहरूलाई थाहा होला, त्यो नागरिकता हेरेका छन् कि छैन। त्यहाँ कालीगढलाई लगाइएको छ, जो कालीगढहरू उपलब्ध होला तिनीहरूलाई लगाइएको छ। खर्च त लाग्छ, कति खर्च लाग्यो हो त्यो मलाई यकिन भएन। खर्च त अवश्य लाग्छ नै, तर नेकपा एमाले 855,000 बढी सदस्य भएको पार्टी, सङ्गठित सदस्य मात्रै 850,000 बढी सदस्य छन्। कति 855,453 सदस्य भएको
पार्टीले सानातिना खर्च गर्यो भने धेरै अनौठो मान्नु पर्दैन, किनभने सय सय रुपियाँ मात्रै उठाउँदाखेरि पनि केही करोड त भइगयो, 8 करोड 55 लाखै भइगयो। जब 100 रुपियाँ उठाउँदाखेरि 8 करोड 55 लाख हुन्छ भने, अर्को कुरा 100 रुपियाँका दरले हामीले मागेका पनि छौँ, नसक्नेले 100 दिन्छ, दिनेले यस्तो जङ्सनमा अलिक बढी पनि दिन्छ, लाख पनि दिला। त्यसो भएर महाधिवेशनमा हुनसक्छ 7-8 करोड खर्च हुन पनि सक्छ, तर त्यो 100 रुपियाँको कुरा। 8 करोड खर्च भयो भने, 8.5 करोड खर्च भयो भने 100 रुपियाँको कुरा। त्यस कारण यो धेरै आश्चर्यजनक कुरा होइन। उम्मेदवारी दिनु, प्रतिस्पर्धा गर्नु र गुट जन्मिनु बेग्लै कुरा हो। महाधिवेशनमा हाम्रो पद्धति के हो भने, निर्णय नभएसम्म हामी छलफल गर्छौँ, निर्णय नभएसम्म प्रतिस्पर्धा गर्छौँ, निर्णय भइसकेपछि विचार पनि टुङ्गो लागु र जिम्मेवारी पनि टुङ्गो लागु। निर्णय हुनभन्दा अगाडि कसैले दाबी गर्न सक्छ, प्रतिस्पर्धा गर्न सक्छ, निर्वाचन लड्न सक्छ, निर्वाचित यदि मतदाता जो हुन् त्यस ठाउँका मतदाता, त्यस सन्दर्भका मतदाता, त्यो कन्स्टिट्युएन्सीका मतदाता को हुन्, तिनीहरूको विश्वास जितेर निर्वाचित भयो भने जिम्मेवारी पायो, भएन भने पाएन, पाएन भने पनि सिद्धियो, पायो भने पनि सिद्धियो, त्यसपछि आफ्ना आफ्ना ठाउँका जिम्मेवारी र कामहरू बहन गर्छन्, त्यसले गुट जन्मिँदैन। नत्र भने त लोकतान्त्रिक अभ्यास गर्नै भएन, लोकतान्त्रिक अभ्यासले सधैँ गुट मात्रै जन्माइरहने भयो, त्यस कारण गुट त्यसरी जन्मिन्छ भन्ने कुरा होइन। अब जोसुकै पनि अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव, उपमहासचिव, जेसुकै अथवा केन्द्रीय सदस्यमा कतै पनि दिँदाखेरि, एउटा म साथीहरूलाई भनौँ, नेकपा एमालेसँग एउटा स्थायी निर्वाचन आयोग छ, केन्द्रीय निर्वाचन आयोग। त्यस निर्वाचन आयोगले पार्टीका देशभरिका निर्वाचनहरू सञ्चालन गर्छ हरेक तहमा। उसले निर्वाचन अधिकृत, मतदान अधिकृत आदि तोक्छ। अब उम्मेदवारी ककसले दिन्छ, ककसको उम्मेदवारी परो परेन भन्ने कुरा निर्वाचन आयोगले जान्दछ। उम्मेदवारी परेपछि पनि फेरि आपसी सल्लाहबाट सर्वसम्मति गरेर उम्मेदवारी फिर्ता लिएर एउटा मात्रै बाँकी रह्यो भने निर्विरोध, सर्वसम्मत भनेको त्यही हो, त्यो हुनसक्छ वा निर्विरोध हुनसक्छ, भएन भने चुनाव हुन्छ। निर्वाचन आयोगको सरकारको विषय हो, मेरो विषय होइन। पार्टीको केन्द्रीय कमिटी जस्तै निर्वाचन सम्बन्धी केन्द्रीय निकाय छुट्टै छ, विधान महाधिवेशनबाट त्यसै कामका लागि निर्वाचित भएको छ। यस महाधिवेशनमा त्यही निर्वाचन आयोगले निर्वाचन गराउँछ, निर्वाचन गराउने अथोरिटी सर्वसम्मत हुन्छ कि प्रतिस्पर्धा हुन्छ, उसले निष्पक्ष निर्वाचन गराउँछ र परिणाम दिन्छ, सहमतिको परिणाम हुन्छ कि प्रतिस्पर्धाको परिणाम हुन्छ, तर निर्वाचन आयोगले दिन्छ, जसलाई हामी सबैले स्वीकार्छौँ। त्यस कारण मेरो अलिक बढ्दै रुचि छ कि यसमा जस्तो साथीहरूले नठान्नु भए पनि हुन्छ, जो परिणाम आउँछ त्यो सबैले मान्छ, सर्वसम्मति होस् अथवा प्रतिस्पर्धाबाट आएको परिणाम होस्, त्यसले गुट बन्ने होइन भनेर अघि नै मैले भने। यो लोकतन्त्र र समझदारी, लोकतन्त्र र लोकतन्त्रको समुचित प्रयोग। लोकतन्त्र भनेको प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा टुङ्गिएपछि, जब हामी निर्वाचनमा जान्छौँ भने निर्वाचनमा एउटाले जितेपछि सिद्धियो, त्यो त्यसो भइसकेपछि पक्षीय प्रतिपक्षीय आदि भइरहनु हुँदैन। पार्टीभित्र देशमा विभिन्न विचारका पक्ष प्रतिपक्ष हुन्छ, विचारमा एउटा विचारको पार्टी हुन्छ, एउटा विचारमा हुनिएपछि पार्टी हुन्छ। कुनै सङ्गठन निर्माण हुनभन्दा अगाडि विचारमा मानिसहरू सङ्गठित हुन्छन् र त्यो विचारमा सङ्गठित भएका मान्छेहरू सङ्गठनात्मक संरचनामा आबद्ध हुन्छ। पार्टी भनेको सङ्गठन भनेको त्यही हो।
त्यस कारण यसले गुट जन्मिने होइन, परिणाम आइसकेपछि त्यो प्रक्रिया अन्त्य हुन्छ र त्यो परिणाम स्वीकार्य हुन्छ, त्यसको अन्त्य त्यही हुन्छ। अर्को महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ न्यायालयको, पहिलो के स्पष्ट हुनुपर्छ भने हामी के चाहन्छौँ भन्दा हामी नेकपा एमाले न्यायालय स्वतन्त्र होस्, निष्पक्ष होस् र अन्तर्राष्ट्रिय हिसाबमै लोकतन्त्रको लोकतान्त्रिक प्रणालीको एउटा मान्यता कि राज्यका तिनटै अङ्गहरू स्वतन्त्र छन्, स्वतन्त्र ढङ्गले चल्नुपर्छ, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, र तिनीहरूले आफ्नो काम प्रभावकारी ढङ्गले गर्नुपर्छ। अरू दुईवटा निकायहरू राजनीतिक निकाय हो, संसद पनि राजनीतिक निकाय हो र सरकार पनि राजनीतिक निकाय हो, कार्यपालिका पनि राजनीतिक निकाय हो र न्यायपालिका राजनीतिक निकाय होइन। त्यसकारण कहीँ कतै राजनीतिक निकायहरूमा संविधान कानुन मिच्ने काम भयो, त्यसको अपव्याख्या गर्ने काम भयो अथवा संवैधानिक वा कानुनी अस्पष्टताका कारणले त्रुटि हुन गयो अथवा कतै कसैमाथि थिचोमिचो हुन गएर कसैका अधिकारहरू खोसिए भने व्यक्ति वा संस्थाहरू न्यायालय जान्छन् र न्यायालयले निष्पक्ष न्याय दिन्छ भन्ने विश्वास गरिन्छ। न्यायको निष्पक्षताको सम्बन्धमा हामी चाहन्छौँ कि न्यायालय वास्तवमा निष्पक्ष होस्, संविधान र कानुन बमोजिम फैसला गरोस्, अन्य कुराहरूको अवाञ्छित प्रभाव न्यायालयमाथि कहीँ कतैबाट किञ्चित नपरोस् र अदालत जनताको आस्था विश्वास, सम्पूर्ण सिङ्गै देशको आस्था विश्वास, न्यायिक हिसाबले हामी न्याय पाउँछौँ भन्ने विश्वास अड्याउने टिकाउने थलो बनोस्, साझा न्यायिक निरूपणको थलो बनोस्, अदालत संविधानको व्याख्याता बनोस्। हरेक निकायका आफ्ना सीमाहरू हुन्छन्, हरेक निकाय आफ्ना ती सीमाहरूभित्र बसौँ। हामीले लोकतन्त्रका लागि लडेको यसैका लागि हो र यही मान्यता हाम्रो रहेको छ। तर फैसला संविधानमा नभएको, संविधानमा लेखिएको भन्दा विपरीत हुने गर्यो नेपालमा। संसद सरकार हेरफेर गर्ने गठन गर्ने थलो हो, संसदले सरकार गठन गर्छ वा हेरफेर गर्छ, प्रधानमन्त्री नियुक्तिका लागि सिफारिस गर्छ राष्ट्रपति समक्ष र हटाउनका लागि पनि सिफारिस गर्छ संसदले, आफूले निर्णय गरेर त्यो निर्णय सिफारिस गर्छ र राष्ट्रपतिबाट प्रधानमन्त्री हटाइने वा नियुक्त हुने कुरा हुन्छ। यहाँ प्रधानमन्त्री हटाइएको संसदले थाहा पाएन, प्रतिनिधि सभाले प्रधानमन्त्री हटाएको थाहा पाएन, प्रतिनिधि सभा नभएको अवस्था र त्यस्तो अवस्थामा प्रधानमन्त्री परमादेशबाट हटाइयो, अर्को प्रधानमन्त्री पनि संसदले थाहा नपाइकन निर्वाचित गर्नुपर्ने थलोले, जनताको प्रतिनिधि थलोले, सार्वभौम जनता सार्वभौम सत्ता सम्पन्न जनताको प्रतिनिधित्व गर्ने थलोले प्रधानमन्त्री कसलाई नियुक्त गरियो भन्ने पनि थाहा पाएन र प्रधानमन्त्री नियुक्त भयो। मैले अस्ति पनि एक ठाउँ बोलेको थिएँ, विश्वासको मत लिनका लागि संसद बोलाइयो र विश्वासको मत माग्यो। किन माग्यो विश्वासको मत, के आवश्यकता भयो? जब संसद प्रधानमन्त्री बनाउने फेर्ने सरकार फेर्ने बनाउने थलोलाई थाहा नभइकन सरकार परिवर्तन हुन्छ, प्रधानमन्त्री फेरिन्छ, प्रधानमन्त्रीको नियुक्ति परमादेशबाट अदालतबाटै हुन्छ, यति बजेसम्ममा भोलि यति बजे नियुक्ति दिनु, यति बजेभित्र शपथ ग्रहण गराउनु, शपथ ग्रहणको समय पनि सम्मानित सर्वोच्च अदालतले
तोक्ने सम्मको भएपछि यो बडा विचित्रको कुरा हो। सबभन्दा बढी भोट पाएको, सबभन्दा बढी सिट ल्याएको बहालवाला प्रधानमन्त्रीलाई अब निर्वाचनमा, प्रधानमन्त्रीको निर्वाचनमा चाहिँ प्रधानमन्त्रीमा हाललाई यसमा चाहिँ भाग लिन नपाउने, सहभागी हुन नपाउने, जनताले सबभन्दा ठुलो पार्टी, सबभन्दा बढी मत, सबभन्दा बढी सिट दिएर पठाएको छ। जो सिटिङ प्राइम मिनिस्टर छ ऊ चाहिँ उम्मेदवारै हुन नपाउने, जस्तो फैसला यो न संविधानको अक्षरसँग मिल्छ, न भावनासँग मिल्छ, न लोकतान्त्रिक अभ्याससँग मिल्छ, न दुनियाँको विश्वको कतैको अभ्यास वा नजिरसँग मिल्छ, त्यस्तो कुरा पनि भयो। हामीले त्यो कुरा संविधान सम्मत र न्यायोचित भएन भने, तर अदालतको मर्यादाका लागि, अदालतको सम्मानका लागि हामीले त्यसलाई मान्यौँ, कार्यान्वयन गर्यौँ। किन यस्तो भएछ? वरिष्ठ अधिवक्ताजीहरू भन्न थाल्नुभयो, बारले भन्न थालो, सर्वोच्च अदालतका श्रीमान न्यायाधीशजीहरू भन्न थाल्नु, सर्वोच्च अदालतको प्राङ्गणमा वरिष्ठ अधिवक्ताजीहरूका भाषण, अधिवक्ताजीहरूका भाषण यहाँहरूले सुनिरहनु भएको, भ्रष्टाचारका कुरा, लेनदेनका कुरा यहाँहरूले नै सार्वजनिक गरेका कुराहरू छन्। मन्त्रीमा बार्गेनिङ भयो, लेनदेन भयो, विभिन्न कुराहरूसँग सट्टेबाजी खेलियो, सट्टा पट्टा गरिए, यो तिमीलाई दिउँला, यो न्याय, विभिन्न ढङ्गले न्याय किन्ने खालका कुराहरू भए भन्ने कुराहरू सम्मानित सर्वोच्च अदालतबाट, सर्वोच्च अदालतका श्रीमान न्यायाधीशज्यूहरूबाट बाहिर आएपछि हामी आश्चर्यचकित भयौँ। हामीले भोग्नु परेको अन्याय त यस्ता भित्री कारणहरूको कारणले पो रहेछ, हामी पनि आश्चर्यचकित भयौँ। हामीले त्यस्तो अपेक्षा गरेका थिएनौँ र हामीले त्यस्तो आरोप पनि लगाएका थिएनौँ। सर्पको खुट्टा सर्पले देख्छ भने चाहिँ श्रीमानजीहरूले आफ्ना खुट्टा देख्नु भएन, त्यसो भएर अहिले सर्वोच्च अदालतको प्राङ्गणमा जे भइरहेको छ, सर्वोच्च अदालतभित्र जे भइरहेको छ, यो बहुत दुःख छ र यो टाउको दुखेको औषधि नाइटामालाई जस्तो गरेर यसको उपचार हुनेवाला छैन। अमुक व्यक्ति फलानु हटिदिएपछि यो सिलसिला, उहाँहरूले त म त सबैले राजीनामा गर्नुपर्ने खालको स्थिति देख्छु, उहाँहरूप्रति यत्रो प्रश्न उठिसकेपछि, यत्रो सेटिङमा सहमत भएर फैसलाहरू गरेको देखिसकेपछि उहाँहरूले त राजीनामा गर्नुपर्ने जस्तो लाग्छ। अनि फलानाले राजीनामा गर्दा हुन्छ भन्ने जस्तो कुराले यसको न्यायिक क्षेत्रको प्रदूषण यति एउटा कुराले हट्ला, मलाई त्यस्तो लाग्दैन। लागेको क्यान्सर छ, कुखुराको अन्डा मनसाउने, कुखुराको अन्डा मनसाएर क्यान्सर निको हुन्छ? त्यसो भएर यसको राम्रै उपचार, अपरेसन, केमो के गर्नुपर्छ, त्यो अलिक ओभरअलै गर्नुपर्छ कि जस्तो लाग्छ। हामी चाहन्छौँ जे न्यायिक क्षेत्रमा देखिएको छ, बारको भूमिका जे देखिएको छ त्यो, र अधिवक्ताज्यूहरू, विद्वान अधिवक्ताज्यूहरूको अभ्यास जस्तो खालको देखिएको छ त्यो सिक्न लायकको छैन। न्यायालय मर्यादित होस् भन्ने हामी चाहन्छौँ, निष्पक्ष छ न्यायालय भन्ने सबैले विश्वास गर्न सक्नु, न्यायालयको मर्यादा माथि उठोस्।
हामी सम्मानित अदालतलाई सम्मानपूर्ण ढङ्गले हेर्न पाउँ भन्ने इच्छा जाहेर गर्छु। अब पुग्यो होला जस्तो लाग्छ।